प्रतिनिधि सभाको बैठकमा आफ्ना पार्टीका सांसदहरूको केही दिन नेताको बस अमर्यादित भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा मागे माफी भैँसी राघाको गफ गरेर रा पाँच वर्ष बिताउने हो भने हामीले गोबरबाहेक केही पनि पाउँदैनौँ भन्दै रवि लामिछानेको टिप्पणी रवि लामिछाने लक्षित कङ्ग्रेस महामन्त्री गगन थापाको कटाक्ष नयाँ दलमा नेता हुन भगवान हुनुपर्छ आगामी निर्वाचनमा एमाले माओवादी र मिले पनि कङ्ग्रेस एक्लै लड्ने गगन थापाको प्रतिक्रिया भारत नेपालको भूमि समेटेर अखण्ड भारतको नक्सा सार्वजनिक शाहले आफ्नो अखण्ड बारे भारतीय विदेश मन्त्रीले भने नेपाललाई बुझाइ सक्यौ पाकिस्तानले बुझ्न सक्दैन नक्कली भुटानी शरणार्थी प्रकरणमा इन्द्रजित देखि टोप बहादुर राई माझीसम्मको नाम लेखिएको सानो भण्डारीको डायरीमा छेडियो बहस डायरी लिएर प्रतिवादीलाई बलजबस्ती मुद्दा लगाइएको कानुन व्यवसायीहरूको तर्क नक्कली भुटानी शरणार्थी प्रकरणमा बहस मोडियो जारी कर्ता गजेन्द्रतिर सन्दीप लामिछानेको मुद्दामा क्षतिपूर्तिको उल्झन दस लाखको माग अस्वीकार पछि गौशाला बिल पेस अर्थतन्त्र चलायमान बनाउन आर्थिक क्रान्ति आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर हाम्रा जनप्रतिनिधिको मोबिल खनाएर हत्या प्रयास भयो प्रचण्ड संरक्षित गुण्डालाई एमाले दनक दिन्छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर प्रचण्डले बिचको आगो फैलाउन नसकेपछि पहिचानवादीका नाममा जातीय दङ्ग मचाउन खोजेको ओलीको आरोप सरकारले पहिचानवादको पक्षमा लागेर देशभर

आफ्नो निर्वाचन क्षेत्र विशेषका का कुराहरू संसदमा उठाए कुन सांसदले के भने यसको बारेमा पुरै जानकारी नेपालका चारवटा सहरमा तापक्रमले बनायो नयाँ रेकर्ड दुमकौलीमा त्रिचालिस डिग्री सेल्सियस पुग्यो अझै केही दिन गर्मी बढ्ने अनुमान निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेजको विषयमा छलफल गर्न बोलायो सर्वदलीय बैठक प्रभात बस्याललाई जातीय विभेदकै बस्यालु चार हजार तिन सय चालिस को प्रभातको जबरजस्ती प्रभात, जबर प्रभात बस्यालको विषयमा एक विशेष रिपोर्ट आजको समाचारमा हेर्नुहोस् भक्तपुर क्याम्पसमा विवाद नयाँ क्याम्पस चिफको कुर्सी र नेम प्लेट रुखमा टाँसियो काठमाडौँको नयाँ बस पार्कबाट सञ्चालन हुन थाले माइक्रो बस सरहीमा प्रहरी र गाउँले बिच झडप दुई प्रहरी घाइते नेपाल जामति कर्मचारी संगठनले जेठको सत्ताइस र अठाइस गते उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको भनाई बङ्गलादेशमा आधा शताब्दी यताकै लामो गर्मी फ्रान्समा तिन वर्ष मुनिका पाँच जना बाल चक्कु प्रहार आक्रमणकारी पक्राउ दक्षिण एसियाली योग खेलकुद प्रतियोगिता काठमाडौँ

Да. दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरी आजमित विक्रमसम्म दुई हजार असी साल जेठको छब्बिस गते शुक्रबार स्पेसम्म सन् दुई हजार तेइस जुन नौ तारिक आज असार कृष्ण षष्ठी तिथि सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव फलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्रबाट हेरिरहनु भएको छ भने आफूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचार सुरु गरौँ भैँसी राँगाको गफ गरेर पाँच वर्ष बिताउने हो भने हामीले गोबरबा केही पनि पाउँदैनौँ भन्दै रवि लामिछानेले संसदमा भनेको भनाइको प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी माग्नु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताउनु भएको हो उहाँले प्रतिनिधिसभा बैठकमा राँगा र भैँसीको विषयमा गफ गरेर पाँच वर्ष बिताएमा गोबर गोबरबाहेक केही पनि नपाउने पनि बताउनु भएको छ उहाँले सो विषयमा गरेको गफप्रति आफू आत्मा आलोचित भएको बताउनुभयो सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार रहेको र क्षमा याचना गर्ने बताउनु भएको छ रवि लामिछानेले छानेले हचुवाको भरमा बजेट निर्माण भएको स्पष्ट पार्नुभयो सभापति लामिछानेले छानेले हचुवाको भरमा बजेट निर्माण गरिएको टिप्पणी गर्नुभयो उहाँले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका पनि व्यक्त गर्नुभएको छ उहाँले आगामी दिनमा बजेट बन्नुभन्दा पाँच महिना अगाडि नै शिक्षा र स्वास्थ्य नीति कस्तो बनाउने भन्ने सम्बन्धमा बृहत छलफल गरेर साझा अवधारणा बनाउनु पर्नेमा जोड दिनु भएको छ लामी छानेले भन्नुभएको छ हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकेका त छैनौँ यसबारेमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ हामी नयाँ राजनैतिक दलका हिसाबमा चाहे त्यो हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनैतिक दलबाट आएका विषयहरू हुन् हामी कहीँ न कहीँ लज्जित भएका छौँ यो सदन भैँसी राखाको विषयमा गफ गरेर यदि पाँच वर्ष बिताउने हो भने हामीले गोबरबाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ हामी आत्मआलोचना गर्न चाहन्छौँ हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ उहाँको भनाइरहेको छ दर्शक महानुभाव लामी छानेको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ पार्टीमा नेता बन्नका लागि भगवान् बन्नुपर्ने टिप्पणी गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई लक्षित गर्दै नेपाली कङ्ग्रेस धनकुटाको जिल्ला सम्मेलनमा उहाँले यस्तो बताउनुभयो उहाँले भन्नुभयो हाम्रो पार्टी नेकपा एमाले जस्तो होइन हाम्रो पार्टी नयाँ पनि होइन नयाँ पार्टीमा नेता हुन भगवान हुनुपर्छ भगवानले भनेपछि सकियो तर हामी त कङ्ग्रेस हो आम मान्छेको पार्टी हो त्यसैले हामी तल जनताकोमा जान आतुर छौँ जनभावना बुझ्न आतुर छौँ हामी जनभावना बुझ्न चाहन्छौँ उहाँको भाइ छ कङ्ग्रेस सरकारभन्दा ठुलो भन्ने छवि बनिरहेको बेलामा सरकार गुम्ने डरले चुनावी तालमेल गरेकै कारणले अहिले पार्टीमा निराशा छाएको पनि उहाँले बताउनुभयो उहाँले अहिले सत्तामा रहेको बेलामा चार वर्षपछि चुनाव जित्न सकिँदैन भनेर आत्तिन नहुने तर्क गर्नुभयो उहाँले आगामी निर्वाचनमा एमाले माओवादी घन्टीको गठबन्धन भएपछि कङ्ग्रेस एक्लै लड्ने जिकिर गर्नुभयो उहाँले सरकार गए पनि विचार सिद्धान्त र मूल्य मान्यता छाड्न नहुने पनि बताउनु भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षको भित्तामा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने माग उठिरहेका बेला बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुभयो यसअघि आफ्नो कार्यकक्षमा रहेको नेपालको थ्री डी नक्सालाई हटाएर महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो मेयर शाह यति बेला भारत भ्रमणमा हुनुहुन्छ भारत जानु अघि नै उहाँले महानगरको आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सोहीअनुसार नक्सा राखिएको स्रोतले बताएको छ मेयर शाहको निर्देशनमै नक्सा राखिएको छ स्रोतले भनेको छ मेयर शाह बस्ने कुर्सेको ठिक पछाडि ठुलो नक्सा राखिएको छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि बिहिबार नै विराटनगरमा नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउन सक्ने बताउनु भएको थियो दर्शक महानुभव बालन शाहको यो कदमप्रति बालिन शाहको जुन साहस छ भारत जस्तो त्यस्तो ठुलो देशलाई नेपाल सरकारले अहिलेसम्म केही बोल्न सकेको छैन कुटनीतिक रूपमा कुनै पनि पत्रहरू पठाउन सकेको छैन तर एउटा महानगरपालिकाका मेयर बालिन शाहले जुन खालको साहस देखाउनु भएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला स्वतन्त्र युवाहरूले माइतीघरमा ग्रेटर नेपालको नक्सा बनाएर दीप प्रज्वलन गरेका छन् उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थनमा दीप बाल्नुका साथै प्रदर्शन गरेका हुन् उनीहरूले सरकारसँग ग्रेटर नेपालको नक्सा संसद भवनमा राख्नुपर्ने माग गरेका छन् काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको फोटो बाहिरिएको थियो दर्शक महानुभव बालेन शाहको कदम र युवाहरूले जुन खालको समर्थन गरेका छन् यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यसैबिच भारतीय विदेश मन्त्री एस जयशङ्करले देशको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्सा राजनैतिक विषय नभएको बताउनुभयो छिमेकी देश नेपालले भारतको वर्णन बुझिसकेको तर अर्को देश पाकिस्तानले बुझ्ने हैसियत नराख्ने उहाँले टिप्पणी गर्नुभएको छ नेपाल र बङ्गलादेशमा अखण्ड भारतको नक्साप्रति भइरहेको विरोधका विषयमा पत्रकारले सोधेको प्रश्नमा जयशङ्करले सो टिप्पणी गर्नुभएको छ मन्त्रालयका प्रवक्ताले यो नक्साले अशोका साम्राज्यको विस्तारलाई झल्काउँछ भनेर वर्णन गरिसक्नु भएको छ उहाँले भन्नुभयो नेपाल र पाकिस्तानका लागि एउटै वर्णन हो भन्ने पत्रकारको थप प्रश्नमा उहाँले जवाब दिनुभयो मलाई लाग्दैन कि यो राजनैतिक मुद्दा हो मित्र राष्ट्रहरूले बुझिसके पाकिस्तानले यसलाई बुझ्ने ल्याकत राख्दैन उहाँले थप्नुभयो हाम्रो मित्रवत छिमेकीहरूले यसलाई बुझ्नेछन् मलाई भनिएको छ कि हाम्रो वर्णनलाई उनीहरूले सराहना गरे पाकिस्तानको कुरा बिर्सिदिउँ पाकिस्तानले बुझ्ने मेरो अपेक्षा छैन र पाकिस्तानमा कुनै पनि आशा छैन उहाँको भनाइ छ दर्शक मानुभव अखण्ड भारतको नक्साबारे भारतीय विदेश मन्त्रीले नेपाललाई बुझाइसक्यौँ अब पाकिस्तानले बुझ्न सक्दैन भनेर जुन खालको कुरा आएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अब प्रसङ्ग नक्कली भुटानी शरणार्थी प्रकरणको नक्कली भुटानी शरणार्थी प्रकरणको जारी थुनसेद बहसका पछिल्ला दुई दिनमा योजनाकार भनिएका सानो भण्डारीको घरबाट बराबर भएको भनिएको डायरीलाई लिएर प्रतिवादीलाई बल जबस्ती मुद्दा लगाइएको कानुन व्यवसायीहरूले तर्क गरेका छन् वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले अनुसन्धान अधिकारीसँग भण्डारीलाई सुनियोजित रूपमा पटक पटक बयानमा उभ्याइएको भन्दै आशंका व्यक्त गर्नुभयो एकपटक बयान लिएपछि फेरि एकपटक बयान लिनु सामान्य हो तर भण्डारीसँग पटक पटक बयान लिएको छ श्रेष्ठले भन्नुभयो पहिलो बयानमा भण्डारीलाई इन्कारी बयान दिए पनि दोस्रो पटकको बयानमा साबित गरेको र अदालतमा आएर फेरि इन्कारी बयान दिएको उहाँको भनाइ रहेको थियो एउटै व्यक्तिले अनुसन्धान अधिकारीसँग सुरुमा इन्कारी बयान दिएका छन् पछि संलग्नता स्वीकार गर्दै साविती बयान दिएका छन् तर सरकारी वकिलले साबिती बयानलाई टेकेर अभियोग लगाएको छ श्रेष्ठले भन्नुभयो अनुसन्धान अधिकारीले भण्डारीलाई मध्यरातमा उठाएर साविती बयान गराएका थिए प्रतिवादीले अदालतमा आएर गरेको बयानलाई मात्र मान्यता दिइने भएकाले भण्डारीलाई जबरजस्ती साबिती बयान गर्न लगाइएको स्पष्ट देखिन्छ उहाँले भन्नुभएको छ त्यसपछि उहाँले भण्डारीको घरबाट बरामद भएको भनिएको डायरीलाई जोड्नुभयो भण्डारी हिरासतमा एका बेला उनको घरबाट प्रहरीले डायरी बरामद गरेको भनेको छ तर भण्डारीले उक्त डायरी आफ्नो नभएको र त्यहाँ लेखिएको कुराहरू पनि आफ्नो नभएको अदालतमा गरेको बयानमा भनेका छन् उहाँले भन्नुभयो सरकारी वकिलले भने भण्डारीले उनको घरबाट बरामद भएको डायरी उनकै भएको स्वीकार गरेको र त्यहाँ उल्लेख भएका विषयहरू पनि उनी आफैले लेखेको स्वीकार गरेको दावी गरेको थियो उक्त डायरीमा भण्डारीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईदेखि पूर्व मन्त्री टोपबहादुर राईमाझीसहित विभिन्न व्यक्तिलाई दिएको रकम उल्लेख गरेको सरकारी वकिलको दावी थियो भण्डारीले आफूले पोलेका व्यक्तिहरूको नाम उल्लेख नगरेपछि आत्मदाह गर्ने चेतावनी दिएका कारण अनुसन्धान अधिकारीले दोस्रो पटक बयान गर्नु परेको चर्चा चले पनि अहिले आएर उनका कानुन व्यवसायले त्यसको खण्डन गरेका छन् अधिवक्ता विनोद शर्माले आफू विरुद्ध जायारी दिएका अधिकांश जायरवाला नचिनेका कारण भण्डारीले त्यस्तो भनेको भन्दै बचाउ गर्नुभयो भण्डारीका अर्का कानुन व्यवसाय तालिगदाम सापकोटाले अनुसन्धान अधिकारी र सरकारी वकिल कार्यालयले भण्डारीको काँधमा बन्दुक राखेर मान्छे छानी छानी ड्यामेज गरिएको दावी गरेका छन् भण्डारीको डायरीको बेहोरा र त्यसैको आधारमा साबिती बयान गर्न लगाएर आफूले मान्छेलाई मात्र मुद्दा चलाइएको अधिवक्ता शरद प्रसाद कोइरालाले बताउनु भएको छ यसरी इन्द्रजितदेखि टोपबहादुरसम्मको नाम लेखिएको सानो भण्डारीको डायरीमा बहस छेडिएको छ र प्रतिवादीहरूले पनि यसैको विषयमा कुराकानी गरेका छन् यही विषयमा न्यायाधीशले सरकारी पक्षबाट जवाफ आउला कि भनेर भन्दा वरिष्ठ अधिवक्ताले मिसिलमा भएको जवाफ आउँछ भन्दै प्रश्न प्रश्न प्रति प्रश्न गर्नु भएको छ दर्शक महानुभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यसैबीच नक्कली भुटान प्रकरण एकै स्वरमा तर्क थियो दाङमा ठगी मुद्दा चलेको व्यक्ति कसरी हुन बचाउका लागि कानुन व्यवसायहरूले जारीकर्ता गजेन्द्र बुढाथोकीमाथि प्रश्न उठाउनुको खास कारण छ बुढाथोकीले दिएको जारी दरखास्तमा आफू लगायत एकसठी जनालाई सन्देश शर्मा केशव दुलाल सानु भण्डारी लगायतलाई झुक्क्याउनमा पारी नौ करोड अठहत्तर हजार रुपैयाँ खाइदिएको उल्लेख छ त्यही जारीका आधारमा पक्राउ परेकाले बुढाथोकी विरुद्ध दाङमा ठगी मुद्दा दर्ता भएको थाहा पाएपछि उनी विरुद्ध खनिएका हुन् जारवालामाथि हाम्रो पक्षलाई विश्वास छैन ऊ भगौडा हो दाङमा गजेन्द्र बुढाथोकी विरुद्ध ठगी मुद्दा परेको छ आफै अमेरिकामा बस्ने मान्छेले अमेरिका लैजान्छ भनेर भन्दा कसलाई पैसा दिन्छ कसैलाई पैसा दिन्छ अधिवक्ता एकीकृतिवटाले भन्नु राम्रो हैसियत र सबै सुविधा भएको मान्छेलाई हाम्रो पक्षले ठग्यो होला भनेर कसरी विश्वास गर्छु बुढाथोकीमाथि जिल्ला अदालत दाङमा एक करोड उन्पचास लाख रुपियाँ बिगो माग्दा सहित ठगी मुद्दा चलिरहेको छ दाङ्के राजु केसीलाई गातले आफूलाई गातलाई अमेरिका पठाइदिन्छु भनी पटक पटक रकम लिएको भन्दै बुढाथोके विरुद्ध ठगी मुद्दामा जारी दिएको उल्लेख गरिएको छ यसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा बहस मोडिएको छ जारीकर्ता गजेन्द्रतिर दर्शक मानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अब प्रसङ्ग क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको प्रसङ्ग क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दालाई फास्ट ट्र्याकमा लगेर छिटो फैसला सुनाउन सर्वोच्च अदालतले जिल्ला अदालतलाई निर्देशन दिएको पनि तीन महिना बितिसक्यो तर सर्वोच्चको सो निर्देशन यता मुद्दा एक कदम पनि अगाडि बढ्न सकेको छैन जिल्ला अदालतका न्यायाधीशहरूले विभिन्न वाहना गरेर मुद्दाको फैसला टालिरहेका छन् उनीहरूले बनाएको वाहना मध्ये एउटा हो अन्तरिम राहतका लागि जारीकर्ता गौशाला छब्बिसको तर्फबाट आएको निवेदन यही निवेदनलाई देखाएर न्यायाधीशहरूले एकपछि अर्को सुनवाई स्थगन गरेका छन् अन्तरिम राहतको विषय टुङ्ग्याएपछि मात्र मूल मुद्दामा प्रवेश गर्न सकिने भनेर पछिल्लो सुनवाई स्थगित भएको छ तत्काल फैसला आउने स्थिति नदेखेपछि आरोपी सन्दीप लामिछानेले नै पेशी महिना सार्न निवेदन दिए अदालतको तारिखका कारण दक्षिण अफ्रिका र जिम्बावी टुरमा जान नसक्ने अवस्था आएपछि उनले केही समय ज्ञाप राख्न निवेदन दिएका हुन् सन्दीपको आग्रह स्वीकारर्दै सर्वोच्चले अबको साधारण तारिक असारको उन्तिसलाई मात्रै तोकेको छ त्योभन्दा अगाडि क्षतिपूर्तिको निवेदन निवेदनबारे निर्णय लिइने बताइएको छ गौशाला छब्बिसले सुरुमा सन्दीपबाट नै क्षतिपूर्ति पाउनुपर्ने माग दावी गर्दै जिल्ला अदालतमा निवेदन दिएकी थिइन् स्रोतका अनुसार क्षतिपूर्ति स्वरूप दस लाख रुपियाँ एकमोस्ट र मासिक पचास हजार भरण पोषण खर्च सन्दीपले दिनुपर्ने उनको माग थियो तर उक्त माग दावीलाई जिल्ला अदालतले अस्वीकार गर्यो मुद्दा फैसला हुने चरणमा रहेको र फैसलामा यो विषय स्वत निरूपण हुने भन्दै न्यायाधीशले तत्काल क्षतिपूर्ति दिलाउन अस्वीकार गरेका थिए पाटन उच्च अदालतले पनि क्षतिपूर्तिका विषयमा कुनै आदेश दिएको थिएन तर थुनचेक आदेश सम्बन्धी फैसलाको पुनरावेदनमा सर्वोच्च अदालतले गौशालालाई पीडित राहत कोषबाट अन्तरिम क्षतिपूर्ति दिन आदेश दिएको छ सर्वोच्चको सोही आदेश लिएर फेरि गौशाला छब्बिसका तर्फ ट जिल्ला अदालतमा अर्को निवेदन दर्ता गराइएको हो यो निवेदनमा भने क्षतिपूर्तिको रकम खुलाइएको थिएन यौन हिंसाका घटनामा पीड़ितलाई घाउचोट लागेको भए तत्काल उपचार गराउन सरकार मातहतको पीडित राहत कोषबाट केही रकम दिन सकिने कानुनी व्यवस्था छ त्यस्तै बमोजिम सर्वोच्चले आदेश दिएको हो घौशालाको दोस्रो निवेदनलाई जिल्ला अदालतले उनलाई उपचार खर्चको बिल भरपाई पेश गर्न आदेश दियो स्रोतका अनुसार घौशाला छब्बिसका वकिलहरूले करिब छत्तिस हजार रुपियाँको मात्रै बिल तयार गर्न सकेका छन् त्यो पनि घाउचोटको उपचार नभएर मनोपरामर्श सेवा लिए बापतको बिल पेश गरिएको स्रोतले बताएको छ मनोपरामर्शदातासँग एउटा भिजिटको भिजिटको दरले र औषधिको छ हजार जतिको बिल पेश गरिएको छ ती बिलहरू सर्वोच्चले क्षतिपूर्तिको आदेश दिएपछि बनाइएको जनाइएको छ उक्त बिलमा पनि विश्वास नगरेर जिल्ला अदालतले डक्टरको विस्तृत रिपोर्ट मगाएको छ गौशाला छब्बिसका वकिलहरूले डक्टरको रिपोर्ट ल्याउन नसकेकाले निवेदनको पेसी नतोकिएको स्रोतले बताएको छ सन्दीप जिम्बाब्यबाट असार चौबिसमा नेपाल फर्कनेछन् त्योभन्दा अगाडि क्षतिपूर्ति सम्बन्धी विषय टुङ्गो लगाएर उन्तिस गतिको सुनवाईबाट फैसला आउने उनको अपेक्षा रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक क्रान्ति गर्नुपर्ने बताउनु भएको छ बुटबल पाल्पाको लुम्बिनी केवलकारको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो उहाँले महामारीको मारमा परेका व्यवसायहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूको सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा समेटेको बताउनुभयो उहाँले वर्तमान सरकार निजी क्षेत्रको साथमा रहेको बताउनु भयो उहाँले पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन होटल तथा पर्यटन पूर्वाधार निर्माण सुरक्षा प्रबन्ध एवं पर्यटनको बसाइ लम्ब्याउन आवश्यक प्रबन्ध मिलाइने सरकारको लक्ष्य रहेको बताउनुभयो उहाँले अर्थतन्त्र चलायमान बनाउन उद्योग व्यवसायीलाई सङ्कटबाट जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सुचारू गरिएको र यसले अर्थतन्त्र चलायमान बनाउन ठुलो मद्दत पुग्ने पनि प्रचण्डको विश्वास रहेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा पहिचानवादीका नाममा सत्ता संरक्षित केही गुण्डाहरूले आतंकमा चाहेको भन्दै एमाले तयारीका साथ जवाब दिने चेतावनी दिनु भएको छ पार्टीको केन्द्रीय कार्यालय चियासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले पहिचानवादीका नाममा एमालेका सांसद र जनप्रतिनिधिहरूको हत्या प्रयास भएको भन्दै अब एमाले आफैले तयारीका साथ धनक दिनुपर्ने भएको बताउनुभयो सत्ताको संरक्षण छ ओलीले भन्नुभयो पाँच सातजना गुण्डाहरू छन् मोटरसाइकल चढेर जता पनि जान्छन् आक्रमण गर्छन् उनीहरूलाई सत्ताको संरक्षण छ आज हाम्रा नेता राम राणालाई इलाममा मोबिल छर्केर आगो लगाउने प्रयास गरे उपसभामुख सृजना दनु, दनु, दनुवार र गाईघाटकी उपमेयरको हत्या प्रयास भएको छ प्रचण्ड पदका यी गुण्डाहरूलाई एमाले तयारीका साथ दनक दिनुपर्ने भयो आफ्ना कार्यकर्ताको रक्षा गर्न एमाले सक्षम छ ओलीको भनाइ छ ओलीले पहिचानको नाममा जातीय दङ्ग फैलाउने कार्य प्रचण्ड पदको भएको भन्दै प्रचण्डले विषयको आगो फैलाउन नसकेपछि पहिचानवादीका नाममा गुण्डाहरू प्रयोग गरेको आरोप पनि लगाउनुभयो अध्यक्ष ओलीले यस्ता तत्त्वसँग कुनै पनि हालतमा सम्झौता नहुने पनि बताउनु भएको छ यसै बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले पहिचानवादीलाई प्रोत्साहित गरी एमाले माथि नै आक्रमण गरेको जुन आरोप लगाउनु भएको छ यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा एमाले मनोनित गरेका तेह्रजना केन्द्रीय सदस्यहरूको शपथ ग्रहण सम्पन्न भएको छ पार्टी कार्यालय चियासालमा आयोजित कार्यक्रममा के अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई शपथ गराउनु भयो गत शुक्रबार बसेको केन्द्रीय सचिवालयको बैठकले एकीकृत समाजवादीबाट एमालेमा फर्किएका मुकुन्द न्यौपानेसहित तेह्रजनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो अध्यक्ष ओलीले नेता नेवपानेसहित प्रेमबहादुर सिंह भागवत विश्वासी चुनामाढी जङ्गली हेमराज राई ठम्बर भिष्ट अजय गुप्ता इकुवाल मिया गणेश खनाल प्रेम तामाङ एमबहादुर परिहार सुरेन्द्र मानन्द्र उहाशङ्कर अर्गरियालाई शपथ कार्यक्रममा अध्यक्ष वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूको सहभागिता रहेको थियो नेकपा एमाले आज सदन अवरोध गर्ने चेतावनी दिएको छ कोशी प्रदेशमा पहिचानवादीले एमालेका नेता तथा कार्यकर्तामाथि आक्रमण गरेको भन्दै एमाले सदन चल्न नदिने चेतावनी दिएको हो नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रतिनिधि सभाको बैठकमा बोल्दै भन्नुभयो नेकपा एमालेका नेता कार्यकर्तालाई लक्षित गर्दै हाम्रो शान्तिपूर्ण कार्यक्रममा ढुङ्गा गर्ने र आतंकित गर्ने काम सरकारमै रहेका सत्तारूढ पार्टीका कार्यकर्ताबाट भइरहेको छ हाम्रो पार्टीको अध्यक्षमाथि पनि घटना भएको थियो हामीले संसदमा जानकारी गराएका थियौँ आज पनि कोशी प्रदेशको हाम्रो संसदीय दलको उपनेता राम पुरानाथि घेराबन्दी गरेर मोबिल छर्केर आगो लगाउने प्रयास भयो इलाममा सिर्जना दुनवारमाथि पनि ढुङ्गा भएको छ सत्ता पक्षकै व्यक्तिहरूको संलग्नतामा आतङ्क सृजना गर्ने काम भइरहेको उहाँले आरोप लगाउनुभयो एमाले नेताहरूमाथि भएको घटना निन्दनीय रहेको जिकिर गर्दै उहाँले अब सहन नसक्ने चेतावनी दिनुभएको छ हामीमाथि निरन्तर यो प्रकारको हमला हुन्छ भने हामी प्रतिवाद गर्छौँ आक्रमणमा को को थिए भन्ने सरकारले सदनलाई जानकारी गराओस् नत्र हामी भोलिबाट सदन चल्न दिँदैनौँ हिजोको बैठकमा उहाँले भन्नुभएको थियो र आजबाट संसद चल्न नदिने एमाले चेतावनी पनि दिएको छ नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भ्रष्टाचार नगर्ने मानिस पाउनै मुस्किल भएको बताउनु भएको छ भक्तपुरमा पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले आफूले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको बताउनु भयो उहाँले न्यायपूर्ण समाज निर्माणको लक्ष्यसहित नेपाल समाजवादी पार्टी बनेको भन्दै आफ्नो पार्टीले निकट भविष्यमा नै अन्य पार्टीभन्दा फरक पहिचान स्थापित गर्ने बताउनुभयो उहाँले देशमा भ्रष्टाचारको अन्त्य गरी नेपाललाई बदल्ने सङ्कल्पसहित अगाडि बढ्नुपर्ने खा ँचो रहेको पनि उहाँले भयो नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आगामी आर्थिक वर्षको बजेट पञ्चायतकालीन बजेटको रूपमा पुनरावृत्ति भएको बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेटमा प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने जति अधिकार नदिएको बताउनु भयो उहाँले पञ्चायतकालमा प्रधान पञ्चलाई जति अधिकार र बजेट छुट्याइन्थ्यो अहिले पनि त्यस्तै देखिएको उल्लेख गर्नुभयो उहाँले बजेट पञ्चायतकालीन र बहुदलकालीन बजेटको पुनरावृत्तिको रूपमा आएको बताउनु भयो उहाँले स्रोत व्यवस्थापन र बजेट वितरणका हिसाबले बजेट एकात्मकतावादी रहेको बताउनुभयो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई छुन नसकेको उहाँको भनाइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदिनले विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदिनले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनु भएको हो उहाँले आर्थिक वर्ष दुई हजार असी एकासीको बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्ति हुन नसक्ने देखिएको बताउनुभयो उहाँले बजेट अनुमान अनुदान र ऋणमा आधारित भएको टिप्पणी गर्नुभयो उहाँले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको उल्लेख गर्नुभयो मल कारखाना खोल्ने र हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिए र विगतदेखिएका प्रधानमन्त्रीहरूले खाली भारतलाई नदीनाला बेच्न मात्र ध्यान दिएको उहाँको भनाइरहेको छ अर्थमन्त्री डक्टर प्रकाश रण महतले जलाशयुक्त दूधकोशी जलविद्युत परियोजनामा लगानी प्रक्रिया अगाडि बढाउन एसियाली विकास ब्याङ्कलाई आग्रह गर्नु भएको छ अर्थ मन्त्रालयमा माथि लहराउनु जलविद्युत परियोजनामा लगानी जुटाउन विभिन्न दात्री निकायका प्रतिनिधिहरूसँग छलफल भएको थियो सो छलफलका क्रममा अर्थमन्त्री महतले जलाशय युक्त दुधकोशी जलविद्युत परियोजनामा पनि लगानी प्रक्रिया अगाडि बढाउन एसियाली विकास ब्याङ्कलाई आग्रह गर्नु भएको हो उहाँले सुक्खायाममा भारतबाट बिजुली आयात गर्नु परेको उल्लेख गर्दै नेपाललाई धेरै जलाशयुक्त योजनाहरू आवश्यक रहेको बताउनुभयो उहाँले नेपालमा पेट्रोलियम पदार्थको उपभोग घटाउने क्रममा रहेको भन्दै यहाँ जलविद्युतको ठुलो सम्भावना रहेको पनि बताउनु भएको छ यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश रण महतले छप्पन्न लाख सेयर लगानीकर्ताको नाम लिई सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सह्य नहुने बताउनु भएको छ नेपाल धितोपत्र बोर्डको एक तिसौँ वार्षिक सब कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले सेयर मार्केट सीमित व्यक्तिको फाइदा पुग्ने माध्यमको रूपमा मात्र सीमित बन्न नहुने बताउनु भयो उहाँले लगानीकर्ताहरू ब्याङ्कमा राख्दा बढी हुन्छ कि सेयर बजारमा लगानी गर्दा बढी कमाइन्छ भन्ने हिसाबले लगानी गर्ने गरेको भन्दै सीमित व्यक्तिलाई फाइदा हुने गरी सेयर लगानी हुन नदिन बोर्डलाई आग्रह गर्नुभयो उहाँले सेयर बजारलाई अटोमेटेड सिस्टममा र लिस्ट बनाएर हरेक क्रियाकलाप लैजाने गरी अगाडि बढ्न जरुरी रहेको बताउनुभयो उहाँले सेयर मार्केटलाई अझ स्वस्थ र विस्तारित गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो उहाँले सेयर मार्केट कमजोर गर्ने र विश्वास गर्ने कम गर्ने कुरा सरकारबाट नहुने पनि स्पष्ट पार्नुभयो सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराधका घटना बढेको बताउनु भएको छ ललितपुरमा आयोजित नेपाल मोबाइल व्यवसायी महासङ्घको दोस्रो साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादीको शिकार भइरहेको बताउनु भयो उहाँले साइबर शिक्षा र डिजिटल माध्यमको प्रयोग सम्बन्धी शिक्षा दिन नसक्दा समस्या बढिरहेको बताउनु भयो सामाजिक सञ्जालको दुरुपयोगका कारण आत्महत्या गर्नुपर्ने स्थिति समेत हुने गरेको भन्दै यसलाई समयमा नै नियन्त्रण र यस सम्बन्धी शिक्षा दिन आवश्यक उहाँको भनाइ छ उहाँले सूचना र प्रविधिमा हुने विकृतिका कारण युवा युवा पुस्ताहरू भड्किरहेको बताउनुभयो उहाँले नेपालमा साइबर सुरक्षा नीति नभएकाले वर्तमान सरकारले त्यस सम्बन्धी काम गरिरहेको उहाँको भनाइ छ उहाँले डिजिटल शिक्षालाई जनस्तरमा पुर्याउन सके सूचना र प्रविधि सम्बन्धीका धेरै समस्या समाधान हुने पनि बताउनुभयो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐन लेखनको काम सकिएको बताउनु भएको छ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले संघीय निजामती सेवा ऐन लेखिसकेको बताउनुभयो उहाँले मन्त्रालयले सरकारवाला सबै पक्षसँग विभिन्न समयमा छलफल गरी लेखनको काम सकेको जानकारी दिनुभयो उहाँले ऐनलाई अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा पठाइएको र ती मन्त्रालयहरूबाट सहमति आउन बाँकी रहेको लेख गर्नुभयो मन्त्री मोदीले तोकिएको क्षेत्रमा नजाने कर्मचारीहरूप्रति कडाई गर्दै समस्या समाधानमा आफू दत्तचित्त भएर लागेको बताउनुभयो उहाँले स्थानीय तहलाई बेरुजु नियन्त्रणका लागि मन्त्रालयबाट परिपत्र जारी गरेको तथा आगामी बजेटमा जनजाति मधेसी दलित पिछडिएका क्षेत्रका जेन्दार विद्यार्थीलाई लोकसेवामा निशुल्क पढाउने व्यवस्था मिलाइएको बताउनुभयो उहाँले निजामती अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गर्ने र साथै प्रदेशमा विस्तार गर्ने योजना रहेको पनि बताउनुभयो प्रतिनिधि सभा सदस्य डोल प्रसाद अरियालले काठमाडौँ उपत्यकामा निकालिने भूमिगत पानीको पुनर्भरणको व्यवस्था गर्न माग गर्नु भएको छ प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य अरियालले काठमाडौँ उपत्यकामा तेह्र करोड लिटरभन्दा बढी भूमिगत पानी तान्ने गरिएकाले त्यसको पुनर्भरणको व्यवस्था गर्नुपर्ने बताउनुभयो उहाँले जसले जति पानी निकाल्छ सोही अनुरूप शुल्क तोक्न पनि माग गर्नु भएको छ त्यस्तै प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरीले विद्यालयका कर्मचारीहरू आफ्नो सेवा सुविधाको विषयलाई लिएर आन्दोलित भइरहेको भन्दै उनीहरूको माग सम्बोधन गर्न माग गर्नुभयो प्रतिनिधि सभा सदस्य दामोदर पौडेल भैरागीले सङ्घीयता निजामती सेवा ऐन तुरुन्त ल्याउन सरकारको ध्यान आकर्षण गराउनु भयो प्रतिनिधि सभा सदस्य दीपक खड्काले कुलुङ र मेवाङ जातिलाई आदिवासी जनजातिमा सूचीकृत गर्न माग गर्नुभयो प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंहले कृषि अनुदानको दुरुपयोग भइरहेको भन्दै छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने बताउनु भयो उहाँले कृषि अनुदान दुरुपयोगमा सांसद र मन्त्रीहरू नै संलग्न रहेको बताउनु भयो प्रतिनिधि सभा सदस्य दिपा शर्माले सरकारले कपास विकास समिति खारेज गरेको प्रति आपत्ति प्रकट गर्नुभयो प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद देशको पैतिस भन्दा बढी जिल्लामा गाई भैँसीहरूमा लाग्ने लम्पी स्किन रोग फैलिएको भन्दै रोग नियन्त्रण तथा रोकथामका लागि यथाशीघ्र पहल गर्न सरकारसँग माग गर्नुभयो प्रतिनिधि सभा सदस्य दिप्पा राईले किराँतीहरूलाई मृत्यु पश्चात दाह संस्कार गर्न जमिन आवश्यक भएको भन्दै त्यसको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो प्रतिनिधि सभा सदस्य धवल शमशेर जबराले नेपालगञ्जमा गर्मी बढेको भए पनि बिजुली गइरहने समस्या हुँदा जनजीवन प्रभावित भएको बताउनुभयो उहाँले नेपालगञ्ज कारागारमा क्षेत्रभन्दा बढी तिन गुणा बढी कैदी बन्दी राखेको ले गर्दै निर्माण सम्पन्न भइसकेको क्षेत्रीय कारागार सञ्चालन गर्न माग गर्नुभयो प्रतिनिधि सभा सदस्य प्रभु शाहले तराई मधेसमा घोड गधा निलगाईको बिग भीग बिगिरहेको बताउनु भएको छ उहाँले घोड गधाका कारण किसानको बाली नाली नष्ट भइरहेको भन्दै यसको नियन्त्रणका लागि सरकारसँग माग गर्नुभयो प्रतिनिधि सभा सदस्य प्रेमबहादुर महर्जनले अतिरिक्त हुलाक सेवा खारेजी नगर्न सरकारसँग अनुरोध गर्नुभयो प्रतिनिधि सभा सदस्य बसन्त कुमार नेमवाङले लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारसँग माग गर्नुभयो प्रतिनिधि सभा सदस्य विनिता कठायतले पोर्चुगलमा रहेका नेपाली ले त्यहाँ नेपाली दूतावासको माग गरिरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो त्यसै गरी अन्य सांसदहरूले पनि आ आफ्नो निर्वाचन क्षेत्र विषयका विभिन्न कुराहरूलाई संसदमा उठाउनु भएको थियो नेपालका चारवटा ठाउँमा अहिलेसम्मकै उच्च तापक्रमको रेकर्ड कायम भएको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार दिनदिनै गर्मी बढिरहेका बेला चारवटा सहरमा अहिलेसम्मकै उच्च तापक्रम रेकर्ड भएको छ भने तेह्रवटा सहरमा जुन महिनाकै उच्च तापक्रम मापन भएको छ देशभरका एक सय तेह्रवटा केन्द्रहरूमध्ये बुधबारसम्मको प्रारम्भिक दैनिक अधिकतम तापक्रमको तथ्याङ्क अनुसार चारवटा केन्द्र उखलडुङ्गा धरान बजार कन्याम चिया बगान र धुमकौलीमा अहिलेसम्मकै उच्चतम तापक्रम मापन भएको छ भने तेह्रवटा केन्द्रमा जुन महिनाको उच्चतम तापक्रम मापन भएको छ नवलपरासीको धुमकौलीमा अधिकतम तापक्रम त्रिचालिस दशमलव आठ डिग्री सेल्सियस पुगेको छ त्यस्तै यो अहिलेसम्मकै बढी तापक्रम रहेको उल्लेख धुमकौलीमा यसअघि सन् उन्नाइस सय उना असीमा अधिकतम तापक्रम त्रिचालिस दशमलव सात डिग्री सेल्सियस पुगेको थियो यस्तै धरानमा उन्चालिस दशमलव तिन ओखलडुङ्गामा एकतिस र कन्यामचिया बगानमा तिस डिग्री सेल्सियस तापक्रम पुगेको छ यी क्षेत्रमा पनि अहिलेसम्मकै उच्चतम तापक्रम मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ त्यस्तै गौर जलेश्वर लाहान चतरा विराटनगर तरहरा लगायतका ठाउँमा जुन महिनामै अहिलेसम्मकै उच्च तापक्रमको रेकर्ड कायम भएको उल्लेख गरिएको छ निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारे सर्वदलीय छलफल आज गर्दैछ संविधान विपरीत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा आयोगले संसदभित्र र बाहिरका सबै दलहरूसँग छलफल गर्न लागेको हो आयोगका आयुक्त रामप्रसाद भण्डारीले संविधानमा भएको व्यवस्था विपरीत गरेर सरकारले आयोगलाई कार्यपालिका माताहत राख्ने ढङ्गले काम गरेकाले बारे सबै दलसँग परामर्श गर्न लागि बताउनुभयो उहाँले बजेट भाषणका क्रममा अनुसूचीमा जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी खारेज गरिएको छ भन्नुले आयोगको संवैधानिक अस्तित्वलाई सरकारले नजरअन्दाज गरेको स्पष्ट गरेको टिप्पणी गर्नुभयो उहाँले निरन्तर रूपमा क्रियाशील पर्ने निकाय खारेज गर्नु संविधान विपरीत भएकाले त्यसबारे आयोगले प्रधानमन्त्री र मन्त्रीहरूसँग पनि भेट्ने बताउनुभयो सरकारले निर्णय नसच्याए आयोग र आय। सरकार बीच संवैधानिक खाडल सृजना हुने भएकाले स्वायत्त छवि र अधिकारको संरक्षणका लागि आयोग कानुनी उपचारको विकल्पमा जान बाध्य हुने पनि बताउनुभयो करिब एक महिना अगाडि बागलुङ नगरपालिका दुई तितङका तेइस वर्षीय प्रभात भस्याल म्यागदेखि बाइस वर्षीय युवती प्रहरीले दिएको नाम चार हजार तिन सय चालिसलाई लिएर भारत पुगे युवतीका परिवारको ताकेतापछि उनीहरू दुवै फर्किए प्रहरीमा दुवै पक्षबीच मिलापत्र पनि भयो तर घटना साम्य हुनुको साटो झनै पेचिलो बनिरहेको छ मिलापत्र भएको केही समयमै युवतीले युवक विरुद्ध प्रहरीमा किटानी जारी दिएपछि विवादले नयाँ रूप लिएको हो युवती आफै वैधान प्रहरी कार्यालयमा उपस्थित भएर प्रभातमाथि अपहरण शरीर बन्धक र जबरजस्तीकरणको आरोपमा जारी दिएकी छिन् उनको जारी पश्चात प्रहरीले प्रभातलाई पक्राउ गरेर हिरासतमा राखेको छ सामाजिक सञ्जालमा प्रभातमाथि अन्याय भएको भन्दै धेरैले आवाज उठाएका छन् यसलाई जातीय भेदभावसँग पनि जोड्न खोजिएको छ युवक कथित जातका र युवती कथित उपल्लो जातकी रहेको बताइएको छ यो घटनालाई लिएर खडा भएको मूल प्रश्न हो केटा र केटीबीच प्रेम थियो वा थिएन दुवैको बयान अनुसार दुई वर्ष अघिबाट उनीहरू निकट भएका थिए त्रिचालिस सय चालिसले आफूहरू राम्रो साथी भए पनि प्रेममा नरहेको दावी गरेकी छिन् प्रभातले भने आफूहरूबीच गहिरो प्रेम रहेको बताएका छन् घटना विवरण तथा प्रमाणका आधारमा उनीहरू कुनै न कुनै समय प्रेममा थिए भन्ने निष्कर्ष निकाल्न सकिन्छ तर जातीय विभेदकै कारणले उनीहरूलाई अलग गर्न खोजिएको र युवतीले मुद्दा हालेको भने अनुसन्धानबाट नदेखिएको प्रहरले जनाएको छ प्रभातको बयानअनुसार युवतीको परिवारले विवाह गराइदिने आश्वासन दिएर नेपाल बोलाएका थिए तर नेपाल आइपुग्न साथ उनीहरूलाई प्रहरले नियन्त्रणमा लियो पोखराको ओडा प्रहरी कार्यलाई वैदाममा युवतीका परिवार र प्रभातका निकटस्थलाई राखेर प्रहरीले छलफल गराएको थियो छलफलपछि भएको मिलापत्रमा दुवैजना अब आ आफ्नो बाटो लाग्ने र एक अर्काको करियरमा दखल नदिने उल्लेख भएको युवतीले बताएकी छन् मेलापत्र पश्चात युवतीलाई परिवारले र प्रभातलाई साथीले जिम्मा लिएका थिए प्रभातको बुवासँग राम्रो सम्बन्ध नरहेको र आमा बितिसकेको हुँदा पारिवारिक रूपमा उनी एक्लो छन् प्रभात युट्युबर हुन् छोरी हराएको भनेर उजुरी परेपछि परे हामीले खोजी गऱ्यौँ उनीहरू भेटिएपछि परिवारको जिम्मा लगायौँ बैदाम प्रहरी प्रमुख डिएसपी बेज जोशीले भन्नुभयो त्यसपछि उनीहरू दुवै आफ्नो घर गए तर केही दिनपछि उनी युवतीले प्रभात विरुद्ध उजुरी हालिन् र प्रहरीले जेठ सात गति प्रभातलाई पक्राउ गर्यो अहिले उनलाई जबरजस्तीकरणको मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्की

एपछि ऊ रिसाएको थियो एकपटक मेरो घरमा आएर ढुङ्गाी झाल समेत फुटाएको थियो मेरो फोटो र भिडियोहरू पब्लिक गरिदिने धम्की पनि दिएको थियो आफ्नो बारेमा नराम्रा कुराहरू गर्दै हिँडेपछि प्रभातलाई भेट्न बोलाएको उनी बताउँछन् घर नजिकै आएपछि भेट्न जाँदा मोटरसाइकलमा राखेर हिँडेको उनको भनाइ छ उसले भनेकी छिन् ऊ मेरो घर नजिकै आएपछि गेट फोर्ला भनेर मलाई डर लाग्यो म उसलाई भेट्न ओर्लिएँ उसले मलाई कतै बसेर छलफल गरौँ भनेर फकायो म उसको बाइकमा बसेँ बाइक एकदमै स्पिडमा कुदायो पोखरा पुग्नु अगाडि एउटा होटेलमा राख्यो कालो चिया खाना दियो चिया खाएपछि के के भयो मलाई थाहा भएन दिमाग पुरै शून्य भयो बिउजिदा शरीरको तल्लो भाग एकदमै दुखी रहेको थियो दुवैजना शरीरमा कपडा थिएन उनको भनाइ छ भ्युजिएपछि पानी पिउन दिएको र पानी पिएपछि आफू फेरि बेहोस बनेको युवतीको दावी छ बेहोसी अवस्थामा नै काकरभिट्टा पुर्याएको उनले बताएकै छिन् काकरभिट्टामा एउटा होटलमा राखेको र रा, भोलिपल्ट नाका कटाएर भारतमा रहेका आफन्तकोमा लगेको उनको बयान छ तर प्रभातका निकटस्थहरूले भने नेपालदेखि बेहोसी अवस्थामा भारत पुर्याउन सम्भव नै नहुने बताउँछन् युवतीले आफूसँग नागरिकता र प्लस टूको प्रमाणपत्र समेत बोकेर तयारीका साथ हिँडेको दावी पनि गरिएको उनीहरू भारतको कलकत्तामा प्रभातको मामा माइजुका बसेका थिए त्यहाँ पुगेको केही दिनमा चार हजार तिन सय चालिसले आफ्नो आमालाई मोबाइलमा पठाएको म्यासेज सार्वजनिक भएको छ त्यसमा उनले गर्न नहुने काम गरेको भन्दै क्षमा मागेकी छिन् प्रभातलाई स्वीकारेको खण्डमा घर आउने अन्यथा आफूलाई बिर्सिदिन आग्रह गरेकी छिन् तर प्रहरीसँगको बयानमा चार हजार तिन सय चालिसले सो म्यासेज आफूले लेखेको ले स्वीकार गरेकी छैनन् नेपालबाट भागेदेखि नै आफ्नो मोबाइल प्रभातले कब्जामा लिएको र आमालाई म्यासेज पनि प्रभातले नै लेखेको उनको भनाइ छ मेरो अकाउन्टबाट उसले म्यासेज लेखेको हो मलाई केही थाहा थिएन उनले भनेकै छिन् सो म्यासेज पठाएपछि चार हजार तिन सय चालिस कि आमाले नेपाल फर्कन आग्रह गरेकी थिइन् प्रभात पनि तयार भए तर नेपालमा उनलाई प्रहरीले पर्खिरहेको थियो प्रहरीमा मिलापत्र गरेर आ आफ्नो घर लगेपछि पनि प्रभातले निरन्तर टर्चर दिएको उनको गुनासो रहेको छ सा। प्रभातका साथीहरूले भने उनीहरू दुई वर्षदेखि प्रेममा रहेको बताएका छन् परिवारले उनीहरूको प्रेम स्वीकार नगरेको र प्रभात विरुद्ध जारी दिन छोड्ला बाध्य बनाएको उनीहरूको अनुमान छ यद्यपि प्रहरले भने युवतीको जारी स्वतस्फूर्त भएको बताएको छ दर्शक मानुभाव चार हजार तिन सय चालिसको घातकी प्रभातको जबरजस्ती प्रेमी भनिएका युवकलाई बलात्कारको आरोप लगाउँदै युवतीले थुनाएपछि भनेर रिखिराम झिसीले नेपाल प्रेसमा यो समाचार लेख्नु भएको छ समय सान्दर्भक ठानेर हामीले यहाँ प्रस्तुत गऱ्यौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्रिवीका क्याम्पसहरूमा नियुक्ति विवादको घटना नयाँ होइनन् तर भक्तपुर क्याम्पसमा नयाँ क्याम्पस प्रमुख नियुक्ति विवाद भने जेलिँदै गएको छ भक्तपुर क्याम्पसका क्याम्पस प्रमुख डक्टर कृष्ण प्रसाद पोखरेलले गत चैत तिस गति अनिवार्य अवकाश पाउनु भएको थियो तत्कालीन क्याम्पस प्रमुखको अनिवार्य अवकाश पश्चात त्रिवीले तत्काल नयाँ क्याम्पस प्रमुख नियुक्त गर्न सकेन त्यसपछि त्रिवीले वरिष्ठताको आधारमा भन्दै सहायक क्याम्पस प्रमुख सुदर्शना साक्यलाई निमित्त क्याम्पस प्रमुखमा वैशाख तिन गति नियुक्त गरेको थियो त्रिवी कार्यकारी परिषदले सह प्राध्यापक साक्यलाई नियुक्त क्याम्पस प्रमुखको हैसियतमा जिम्मेवारी दिएको करिब डेढ महिनामा जेठ सोह्र गति अर्की सह अध्यापक कविता लुइन्टेल भट्टुवालाई क्याम्पस प्रमुख नियुक्त गर्ने निर्णय गर्यो सय अनुसार आइतबार उनी नियुक्ति पत्र लिएर क्याम्पस पुगिन् उनी क्याम्पस प्रमुख बनेर आइपुगेको सुईको समेत पाइनन् नियमित क्याम्पस प्रमुख सुदर्शना साक्यले उनलाई त्यस बेलासम्म न त्रिवी कार्यकारी परिषदले जानकारी दियो न त क्याम्पस प्रशासनले नै नियमित क्याम्पस प्रमुख साक्य काम गरिरहेका बेला नवनियुक्त क्याम्पस प्रमुख सह प्राध्यापक कविता लोइटेल भट्टराई ठुलो समूहमा क्याम्पस पुगेकी थिइन् निमित्त क्याम्पस प्रमुख साक्य भन्छन् उहाँहरू ठुलो समूहमा आउनुभयो त्यसपछि क्याम्पस प्रमुखको नियुक्ति पत्र टेबलमा राखेर खादामाला अबिर लगाउने काम हुँदै थियो मैले बुझिहालेँ केही नभनी मेरो आफ्नो सामानहरू समेटेँ क्याम्पसको कागजहरू कागजातहरू प्रशासन प्रमुखलाई बुझाइ र निस्किए साकेको गुनासो छ नयाँ क्याम्पस चेफले आफ्नो नियुक्त भएको सूचनासम्म आफूलाई दिइनन् कविता लुइन्टेलको गुनासो छ साकेले क्याम्पसका प्रशासनिक कागजातहरू आफूलाई हस्तान्तरण गर्नु साटो प्रशासनलाई बुझाइन् हेर्दाखेरि दुई प्राध्यापकहरूको टकराव जस्तो देखिए पनि यसको पृष्ठभूमिमा दलीय भागभण्डार कारक छ त्रिवेले नयाँ क्याम्पस प्रमुख नियुक्त गरेको लुइन्टेल एमाले निकट मानिन्छन् निमित्त क्याम्पस प्रमुखका रूपमा कार्यभार सम्हाल्दै आएकी साके साक्य कङ्ग्रेस निकट हुन् यही पृष्ठभूमिका बीचमा सक्रिय भयो नेभी सङ्घ नेवी संघका कार्यकर्ताले भोलिपल्ट बाइस जेठमा नवनियुक्त क्याम्पस प्रमुख लुइन्टेलको कुर्सी नेम प्लेट लगेर नजिकैको रुखमा झुन्ड्याइदिए वक्तव्य पनि टाँसे दिए रुखमै उनीहरूले क्याम्पस प्रमुखको कार्यकक्ष प्रशासन र लेखा शाखामा ताला लगाएको जनाइएको छ काठमाडौँबाट देशका विभिन्न जिल्लामा चल्ने लामो तथा मध्यम दूरीका माइक्रो बस नयाँ बस पार्कभित्रबाट सञ्चालन हुन थालेका छन् काठमाडौँ महानगरपालिकाले जेठको उन्नाइस गते एक सूचना जारी गरी काठमाडौँ उपत्यका बाहिर चल्ने सम्पूर्ण सवारी साधनलाई गोङ्गुस्थित नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्ने निर्णय गरेसँगै केही माइक्रो बस पनि नयाँ बस भित्रबाट सञ्चालन हुन थालेको बताइएको छ यसअघि नयाँ बस पार्कबाट ठुलो सार्वजनिक सवारी साधन मात्र सञ्चालन हुँदै आएका थिए भारतबाट तस्करी गरेर ल्याएको रासायनिक मल नियन्त्रणमा लिन खोज्दा सर्लाइमा गाउँले र प्रहरीबीच झडप भएको छ बिहिबार दिउँसो तिन बजेतिर सर्लाइको धनकौल गाउँपालिका छ बैरिया टोलमा गाउँले र प्रहरीबीच झडप भएको हो झडपमा दुईजना प्रहरी घाइते भएका छन् स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले प्रहरी पाँच सय अश्रु ग्यास प्रहार गरेको थियो सरलाईका प्रहरी प्रवक्ता डिएसपी दिपेन्द्र पन्झियारका अनुसार स्थानीय राजु सहनीको घरबाट घरमा भारतबाट ठुलो मात्रामा रासायनिक मा को को मा मल ल्याएर राखेको सूचनाको आधारमा प्रहरी टोली पुगेको थियो मल नियन्त्रणमा लिन प्रयास गरेपछि स्थानीयले झुङ मुडा सहितले आक्रमण गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको जनाइएको छ गाउँलेको ढुङ्गा मुडाबाट प्रहरी निरीक्षक सुमित कुसुवा र प्रहरी हवलदार कन्हैया शाह घाइते भएको जनाइएको छ नेपाल निजामती कर्मचारी सङ्गठनले महिला राष्ट्रिय भेला गर्ने भएको छ निजामती कर्मचारी सङ्गठनले जेठको सत्ताइस र अठाइस गति काठमाडौँमा राष्ट्रिय महिला भेलाको आयोजना गरेको हो नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्य समितिको आयोजना र केन्द्रीय महिला विभागको व्यवस्थापनमा क्षमता र सशक्तिकरण सेवामा सबलीकरण भन्ने मूल नाराका साथ दोस्रो राष्ट्रिय भेलाको आयोजना गर्न लागि हो सङ्गठनका अध्यक्ष लेखनाथ कोइरालाले भेलाबा देशभरबाट करिब पाँच सय प्रतिनिधिको उपस्थिति हुने बताउनुभयो राष्ट्रिय मानवाधिकार आयोग र नेपाल कतार नेपाल र कतारको मानवाधिकार बीच तिन वर्षको सम्झौता भएको छ काठमाडौँमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो अब नेपालबाट रोजगारीका लागि कतार पुगेका नेपालीहरूको मानवाधिकार हनन भएको बारेमा त्यहाँ स्थित कतारको मानवाधिकार समितिमा उजुरी दिन सकिनेछ सम्झौतापछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै राष्ट्रिय मानवाधिकार ने आयोग नेपालका कायम कायम सचिव प्रसाद खरेलले कतारको मानवाधिकार आयोगको समिति र नेपालको मानवाधिकार आयोग बीच तिन वर्षे तिन वर्षका लागि एमओयु भएको बताउनुभयो नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशमा लगानी मैत्री वातावरण सृजना गर्न आग्रह गर्नुभयो बिहिबार भुटबल पाल्पाको लुम्बिनी केबल कारको उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनुभयो उहाँले नेपालमा लगानी गर्न प्रकृतिले नै अथा सम्भावना दिए पनि सरकारको नीतिका कारण लगानी गर्न कठिन भइरहेको लेख्नुभयो उहाँले लगानीका लागि आकर्षित गर्ने सरकारको नीति रहे पनि निजी क्षेत्रले आवश्यक मात्रामा सहजीकरण पाउन नसकेको बताउनुभयो उहाँले साना कुरामा पनि झन्झट बेहोर्नु परेको भन्दै क्याबिनेटबाट निर्णय भइसकेका कुरामा पनि कार्यान्वयन हुन नसक्दा निजी क्षेत्रले समस्या भोगिरहेको बताउनु भएको छ बङ्गलादेशमा आधा शताब्दी यताकै लामो गर्मी भएको छ राजधानी ढाका लगायत बङ्गलादेशभर तापक्रम बढ्ने र तातो हावासहितको गर्मी चढ्ने क्रम जारी रहेको छ गर्मीका कारण जनजीवन चौपट भएको छ भने देशभरका विद्यालयहरू बन्द गरिएको छ राजधानी ढाकाको तापक्रम बयालिस डिग्री सेल्सियसमाथि पुगेको छ सन् उन्नाइस सय एकहत्तरमा बङ्गलादेशमा बने यता यति लामो गर्मीको सामना गर्नु परेको पहिलोपटक भएको त्यहाँका मौसम बताएका छन् अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार गर्मीका कारण एयर कन्डिसनर कुलर र पङ्खाको माग पनि बढे पनि ऊर्जा अभावका कारण त्यस्ता उपकरणको प्रयोग हुन सकेको छैन कोइलाबाट सञ्चालित ऊर्जा प्लान्टहरूले भार थिग्न नसक्दा लामो लोड सेडिङ हुने गरेको समाचारमा उल्लेख गरिएको छ फ्रान्समा तिन वर्ष मुनिका पाँचजना बालबालिकामाथि चक्कु प्रहार भएको छ फ्रान्सले अल्प्सको एनएसी सहरमा एकजना वयस्कसहित छजना बालबालिकामाथि चक्कु प्रहार भएको हो बिहिबार बिहान सहरको ताल नजिकैको उद्यानमा चक्कु बोकेर हिँडिरहेका एक व्यक्तिले एकजना वयस्क र तिन वर्ष उमेर समूहका बालबालिकामाथि अन्धाधुन्दा आक्रमण गरेर घाइते बनाएको गरे बना गरे एक स्थानीय अधिकारलाई उद्धित गर्दै समाचार संस्था एएफपीले जनाएको छ प्रहरले आक्रमणकारीलाई पक्राउ गरेको छ र उनी फ्रान्समा शरण चाहने सिरियाली नागरिक भएको बताइएको छ घाइते भएका मध्ये तिनजनाको अवस्था गम्भीर छ आक्रमणको खबर सार्वजनिक भएपछि राष्ट्रिय संसदमा सदस्यहरू एक मिनट मौन बसेका थिए राष्ट्रपति इम्यानुएल म्याक्रोली आक्रमणको निन्दा गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरे नेपाल योग खेलकुद सङ्घको आयोजनामा तेस्रो दक्षिण एसियाली खेलकुद प्रतियोगिता सुरु भएको छ काठमाडौँको नेपाल भारत मैत्री धर्मशाला तेलङ्गानामा प्रतियोगिता सुरु भएको हो साथै माउन्ट एभरेस्ट योग फेस्टिभल च्याम्पियनसिप पनि सुरु भएको आयोजकले जनाएको छ कार्यक्रमका बिच उक्त प्रतियोगिताको उद्घाटन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले गर्नुभयो उक्त प्रतियोगिता जेठको सत्ताइस गतेसम्म सञ्चालन हुनेछ योग खेलकुद प्रतियोगितामा नेपाल भारत र बङ्गलादेश गरी तिन देशका खेलाडीको सहभागिता छ स्पर्धामा नेपालबाट महिला र पुरुष गरी छत्तिस खेलाडीको सहभागिता रहेको जना माउन्ट एभरेस्ट योग फेस्टिभल पनि जेठको छब्बिस र सत्ताइस गते हुनेछ यस प्रतियोगितामा सार्क राष्ट्र सहित भारत सार्क राष्ट्र सहित इरान र साउदी अरेबियाका खेलाडीले प्रतिस्पर्धा गर्ने जनाइएको छ आइसिसी विश्वकप क्रिकेट छनौटका लागि अन्तिम तयारीमा रहेको नेपाल स्कटल्यान्डसँगको पहिलो दिवसी एक दिवसीय ब्यास खेलमा सात विकेटले पराजित भएको छ नेपालले दिएको एक सय छत्तिस रनको सामान्य लक्ष्य स्कटल्यान्डले उन्तिस ओभरमा तिन विकेट गुमाएर भेट्टायो स्कटल्यान्डका ब्राइन म्याकमुलनले उनासाठी र रिची बेरिङटनले एकचालिस रन बनाए नेपालका गुलसन झाले दुई र सम्पाल कामीले एक विकेट लिएका थिए नेपालले दोस्रो अभ्यास खेल शनिबार नेदरल्यान्डसँग खेल्नेछ नेपाली टोली अघिल्लो हप्ता मङ्गलबार दक्षिण अफ्रिका गएको थियो नेपाल दक्षिण अफ्रिकाबाट जिम्बाब्वे जानेछ जिम्बाब्वेमा हुने विश्वकप छनौट प्रतियोगितामा दस टोलीको सहभागिता रहने जनाइएको छ सहभागी दस टोलीलाई दुई समूहमा विभाजन गरिएको छ प्रतियोगितामा नेपाल समूह एमा रहेको छ नेपालको समूहमा आयोजक जिम्बाब्वे वेस्ट इन्डिज नेदरल्यान्ड्स र अमेरिका रहेको जनाइएको छ सूर्य नेपाल गल्फ टुर दुई हजार बाइस तेइस अन्तर्गत अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको तेस्रो दिन राष्ट्रिय टिमका खेलाडी एमएचुर सद्भाव आचार्यले दुई स्ट्रोको अग्रतासहित शीर्ष स्थान हासिल गरेका छन् बिहिबार अन्तिम अठार होलको खेल बाँकी छन्दा सद्भावले एकल अग्रता बनाउन सफल भएको जनाइएको छ सद्भावले तेस्रो दिन पनि सात अन्डर पैँसठीको उत्कृष्ट स्कोर निकाल्दा समग्रमा सोह्र अन्डर दुई सयको शानदार स्कोर बनाउँदै शीर्ष स्थान कायम गरेका हुन् त्यस्तै नेपाल नम्बर एक मेच्योर खेलाडी सुभाष तामाङलाई दुई स्ट्रोकले उनले पछि पारेको जनाइएको छ सातौँ आठौँ एघारौँ र तेह्रौँको होल बोगी खेपेका छन् सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको अन्तिम अठार होलको खेल आज हुने जनाइएको छ आइसिसी विश्वकप टेस्ट च्याम्पियनसिप दुई हजार तेइसको फाइनलको पहिलो पारीमा अस्ट्रेलियाले चार सय उनासत्तरी रन बनाएको छ इङ्ग्ल्यान्डको द ओभरमा अस्ट्रेलियामा बिहिबार दोस्रो दिनको खाना समयपछि चार सय उनासत्तरी रन बनाउँदा अल आउट भएको छ अस्ट्रेलियाका ट्रेभिस सहिदले एक सय त्रिसठी र स्टेभिन स्मिथले एक सय एक्काइस रन बनाए भारतका मोहम्मद सिराजले चार शार्दुल ठाकुरले दुई विकेट लिए भारतले पछिल्लो दस वर्षदेखि आइसिसीका कुनै पनि प्रतियोगिताको उपाधि जितेको छैन भारतले दुई हजार तेह्रमा इङ्ल्यान्डलाई हराएर आइसिसी च्याम्पियन्स ट्रफी जिते नेता इसिसीका प्रतियोगिताहरूको पाइ जितेको छैन भारत पहिलो संस्करणको टेस्ट च्याम्पियनसिपको उपविजेता हो दुई हजार एक्काइसमा भएको फाइनलमा भारत न्युजिल्यान्डसँग पराजित भएको थियो समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ब्रेन ट्युमर के हो ब्रेन ट्युमर भएको कसरी थाहा पाउन सकिन्छ भनेर जानकारी दिने दिनेछौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला मस्तिष्कमा अरबौँ कोष हुन्छन् यी कोषकै मद्दतले दिमागले काम गर्छ तर तिनै कोशिकाको नियन्त्रण बिग्रँदा दिमागको कोष नष्ट हुँदै जान्छ र क्यान्सरको रूपमा फैलन थाल्छ यस्तो अवस्थालाई ब्रेन ट्युमर भएको भनेर बुझिन्छ यो ट्युमर एक किसिमको प्राणघातक रोग हो तर यसको बेलैमा पहिचान र उपचार नभएमा तर यसको बेलैमा पहिचान र उपचार भएमा बाँच्न सकिन्छ यसको सङ्केतलाई देखिँदा पनि पहिलाउन नसक्दा ढिलाइ हुनसक्छ त्यसैले समयमै सङ्केत र रो रोगबारे जानकार भएमा बच्न सकिन्छ त्यसैले यस रोगबारे जागरुक गराउन हरेक जुन आठ अर्थात् विश्व ब्रेन ट्युमर दिवस विभिन्न कार्यक्रम गरी विश्व रूप विश्वव्यापी रूपमा मनाउने पनि गरिन्छ त्यसो त ब्रेन ट्युमरका सङ्केतहरू के के हुन्छन् पहिलो हो ब्रेन ट्युमर भएमा अत्याधिक टाउको दुखिरहने गर्छ जसबाट आराम पाउन औषधि खाँदा पनि निको हुँदैन लगातार टाउको दुखिरहेमा रहेमा तुरन्त चिकित्सकलाई सम्पर्क गर्नुपर्छ आँखामा समस्या हुनु पनि ब्रेन ट्युमरको अर्को एउटा लक्षण हो लगातार आँखा दुख्ने धमिलो देख्ने र रङ छुट्याउन कठिन भएमा व्यवस्था गर्नु हुँदैन शरीरमा कुनै किसिमको झड्का महसुस हुनु बिना कारण एक्कासे रिङ्गाटा लाग्नु र शरीर काम्नु पनि यो रोगको लक्षण हुन सक्छ कहिलेकाहीँ एक ठाउँमा सामान राखेर भुल्ने गरिन्छ जुन धेरैलाई हुनसक्छ यो सामान्य हो तर पटक पटक ससाना कुरा पनि बिर्सने गरेमा ब्रेन ट्युमरको लक्षण हुनसक्छ साथै निन्द्रामा पनि समस्या देखिन सक्छ दिमागलाई आराम मिलेन भने अनुहार सुनिन थाल्छ शरीर र दिमागलाई आराम नै आराम नै मिलेको अनुभूति हुँदैन भने तुरुन्त स्वास्थ्य जाँच गराउनुपर्छ ब्रेन ट्युमर दिमागमा हुन्छ दिमागले नै शरीरलाई पूर्ण रूपले नियन्त्रण गरिरहेको हुन्छ तर ब्लाइन्डरमा भने यसको नियन्त्रण हुँदैन जसका कारण बान्ता हुने भेस हुने र कमजोरीको समस्या देखिन्छ ब्रेन ट्युमर भएमा अनुहारको रङ पनि परिवर्तन हुन थाल्छ कहिलेकाहीँ छालामा बैजनी कहिलेकाहीँ सेतो निलो हरियो रङ देखिन थाल्छ यस्ता लक्षण देखियो भने हल्का रूपमा लिनु हुँदैन धेरै पटक टाउको नसा चड्किएको जस्तो हुनु र अत्याधिक दुखाइ भएमा व्यक्तिले आफूलाई नियन्त्रण गर्न सक्दैन कतिपयलाई ट्युमरको कारणले पनि यस्तो समस्या देखिन सक्छ घाँटीमा केही अड्किएको जस्तो हुनुका साथै शरीरको ओजन पनि लगातार बढ्दै गएमा सावधान हुनु जरुरी हुन्छ यदि बोल्ने र सुन्ने क्षमतामा कमी भएमा चिकित्सकलाई देखाउनुपर्छ यस्तो समस्या ब्रेन ट्युमरको सङ्केत हुनसक्छ दर्शक महानुभाव आज हामीले यहाँहरूलाई ब्रेन ट्युमर र ब्रेन ट्युमर भएको कसरी थाहा पाउन सकिन्छ भनेर हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो फ्रान्सको कान्च सहरमा आयोजित लाफेमे इन्डिपेन्डेन्ट फिल्म फेस्टिवल दुई हजार तीन तिन विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली चलचित्र कुन हो यसको सही उत्तर हो राधा समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट अवस्था समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक दर्शकमानभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ समाचार पार्टी न्युज बुलेटिन लिएर आज साँझ छ बजे फेरि हामी उपस्थित हुनेछौँ समाचार पार्टी हेर्दै गर्नुहोस् नमस्कार